नमस्कार। नेपाल टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले पछिल्लो समय कोभिड सङ्क्रमण न्यूनीकरण गर्न र कोभिड सङ्क्रमित बिरामीहरूको सेवाका लागि गरेका विभिन्न कामहरूका बारेमा जानकारी दिँदै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामीले काठमाडौँ जिल्लाभित्र रहेका सरकारी अस्पतालहरूमा कोभिड सङ्क्रमित बिरामीहरूको उपचारका लागि विभिन्न भौतिक पूर्वाधारहरूको अभावका कारण सङ्क्रमितहरूको उपचारमा असहज भएको भन्ने चर्चा भएसँगै काठमाडौँ महानगरपालिकाले कुनै पनि बिरामीले उपचार पाउनको लागि सहज बनोस्, उपचार दिनको लागि सहज बनोस् र बिरामीले तत्काल सहज रूपमा उपचार पाउन् भन्नका लागि सरकारी अस्पतालहरूलाई उपचारका लागि विभिन्न भौतिक सामग्री खरिद गर्नको लागि आर्थिक सहयोग दिने सन्दर्भमा सहमति भएको छ, सम्झौता भएको छ, सम्झौता पत्रमा हस्ताक्षर पनि भएको छ। यो प्रसङ्ग आजको कार्यक्रममा राख्नेछौँ। काठमाडौँ महानगरपालिका कार्यालयले कोभिड-19 सङ्क्रमित बिरामीहरूको उपचार सहज र प्रभावकारी बनाउन महानगर क्षेत्रभित्र रहेका विभिन्न अस्पतालहरूसँग सम्झौता गरेको छ। महानगरपालिका कार्यालयले कोभिड-19 सङ्क्रमित बिरामीहरूको उपचार गरिरहेका सरकारी तथा सामुदायिक अस्पतालहरूको क्षमता विस्तारका लागि आर्थिक अनुदान उपलब्ध गराउने गरी सम्झौता गरेको हो, जस अन्तर्गत शुक्रबार महानगरपालिका कार्यालय र चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पताल, निजामती कर्मचारी अस्पताल मीन भवन, जनस्वास्थ्य सरोकार ट्रस्ट मोडल अस्पताल बागबजार, छत्रपाटी निशुल्क चिकित्सालय छत्रपाटी, हेल्पिङ ह्यान्ड्स सामुदायिक अस्पताल चाबहिल र महेन्द्र नारायण निधि मेमोरियल अस्पताल गौशाला बीच सम्झौता भएको छ। महानगरका प्रमुख विद्यासुन्दर साक्यको रोहबरमा राष्ट्रिय सभागृहमा सम्पन्न सम्झौता अन्तर्गत महानगरका तर्फबाट सम्झौता पत्रमा शहरी स्वास्थ्य विभागका प्रमुख हरिबहादुर कुँवर र अस्पतालहरूका तर्फबाट सम्बन्धित अधिकारीहरूले हस्ताक्षर गर्नुभयो, जस अन्तर्गत वीर अस्पतालका तर्फबाट अस्पतालकी निमित्त निर्देशक प्राध्यापक डाक्टर शान्ता कुमारी कँडेल सापकोटा, निजामती कर्मचारी अस्पतालका तर्फबाट कार्यकारी निर्देशक प्राध्यापक डाक्टर विधानिधि पौडेल, छत्रपाटी निशुल्क चिकित्सालयका तर्फबाट अध्यक्ष डाक्टर मनोजमान श्रेष्ठले हस्ताक्षर गर्नुभयो। यसै गरी महेन्द्र नारायण निधि मेमोरियल अस्पतालका तर्फबाट अध्यक्ष कृष्ण कुमार मगर, मोडल अस्पतालका तर्फबाट मेडिकल डाइरेक्टर डाक्टर विजेन्द्र जोशी र हेल्पिङ ह्यान्ड्स अस्पतालका तर्फबाट मेडिकल डाइरेक्टर डाक्टर हेम लिम्बुले हस्ताक्षर गर्नुभयो। सो अवसरमा बागमती प्रदेश सांसद, महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गे श्रेष्ठ, प्रमुख प्रशासकीय अधिकृत राजेश्वर गेवाली, महानगरका वडा अध्यक्षहरू सहित महानगरका अधिकारीहरूको सहभागिता रहेको थियो। सम्झौता पश्चात महानगरका प्रमुख साक्यले महानगरले सरकारी र सामुदायिक अस्पतालहरूको सेवा विस्तार तथा क्षमता वृद्धिका लागि सहयोग गरिरहेको बताउनुभयो। सङ्क्रमणका समयमा बिरामीलाई प्रभावकारी सेवा प्रदान गर्न साथै मानवीय क्षति रोक्नका लागि यस प्रकारको सहयोग गर्दै आएको उहाँको भनाइ थियो। अहिलेको विषम परिस्थितिमा हाम्रो नियन्त्रणभन्दा बाहिर गइरहेको जस्तो अवस्थामा यदि कोभिडका बिरामीहरूलाई अलिकति भए पनि राहत मिल्छ र सकभर बिरामी सङ्ख्या घटाउने हाम्रो प्रयास त छँदैछ, तर त्यो प्रयासलाई हामी सफल नभइरहेको अवस्थामा पनि बिरामीहरूले सहज रूपमा र स्तरीय सेवा पाउन सकोस् भनेर र त्यहाँ गएका स्वास्थ्य कर्मीहरूलाई पनि अलिकति सहज होस् भनेर यो हामीले सम्झौता गरिरहेका छौँ। यो सम्झौता अक्षरशः पालन हुनेछ र भोलिका दिनमा पनि आवश्यकता पर्दा थप हामी सहकार्य समन्वय गरेर जान सक्छौँ। महानगरले कोभिड विशेष अस्पताल सञ्चालन गर्ने गरी सम्झौता गरेको अस्पताललाई भौतिक तथा जनशक्तिको उचित व्यवस्था गरी प्रभावकारी स्वास्थ्य सेवा प्रदान गर्न आग्रह गर्नुभयो। त्यस्ता अस्पतालले महानगरको सेवाभाव झल्कने गरी सेवा प्रदान गर्नुपर्ने उहाँको भनाइ थियो। अस्पतालले केही समयको लागि जबसम्म कोभिड रहन्छ त्यसबेला चाहिँ काठमाडौँ महानगरपालिकाको सहयोगमा सञ्चालित
कोभिड विशेष अस्पतालको रूपमा सञ्चालित हुन्छ। त्यसकारण काठमाडौँ महानगरपालिका नाम जोडिएको हुनाले तपाईँले को व्यवस्थापकीय क्षमतामा तपाईँको बोली व्यवहारदेखि हरेक कुराले काठमाडौँ महानगरपालिकाको मूल्याङ्कन हुन्छ। तपाईँहरूको आफ्नो नाम त छँदैछ, गुडविल आफ्नो ठाउँ छ, त्यस सँगसँगै अब हाम्रो नाम पनि जोडिन्छ। त्यसकारण हिजोभन्दा अझ बढी मेहनत गरेर तपाईँले बिरामीको सेवा गर्नुहोला। कोही पनि त्यहाँ आएका बिरामीले अन्यथा सोच्नु नपर्ने गरिकन उहाँले जुन विश्वासका साथ आएको त्यो विश्वास पाउने गरिकन, विश्वास नगुमाउने गरिकन सेवा दिनुहोला। त्यस्तै महानगरपालिकाकी उपप्रमुख खड्गी श्रेष्ठले बिरामीको उपचारमा महानगरपालिका संवेदनशील रहेको भन्दै अस्पतालहरूलाई आवश्यक सहयोग प्रदान गर्दै आएको बताउनुभयो। कोभिड संक्रमण जटिल बन्दै गएकाले यसप्रति सतर्कता अपनाउँदै स्वास्थ्य सेवा प्रदान गर्नुपर्ने उहाँको भनाइ थियो। अक्सिजनको एकदम अभाव भइसकेको कारणले मैले मेयर साहबलाई भने यदि एक महिनाभित्रमा हामीले अक्सिजन तयार गरेर कोही मान्छे आउँछ भने हामी पछि नहट्ने, किनभने अहिले भौतिक हामी यो विकासमा हामीले केही पनि अहिले अगाडि बढेका छैनौँ। सबै यो मानवलाई कसरी जनतालाई हाम्रो काठमाडौँ महानगरपालिकामा 77 जिल्लाका जनता यहाँ बस्नु कसरी बचाउने भनेर हामी महानगरपालिकाका सबै टिम चाहिँ मेयर उपमेयर सहित जनप्रतिनिधिहरू सबै टिम कर्मचारीहरू पनि अहिले आफ्नो अगाडि नै बसेर काम गर्नुभएको छ। त्यसैले डाक्टर साहबहरूलाई पनि म एकदम धन्यवाद दिन चाहन्छु। यस्तो समयमा सबैले अगाडि बसेर तपाईँहरूले चाहिँ आफ्नो ज्यानको पनि परवाह नगरिकन कसरी चाहिँ हामी बिरामीलाई बचाउने भन्ने तरिकाले तपाईँहरू लाग्नु भएको छ। हाम्रो सहयोग जहिले पनि भइ नै रहन्छ। सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएका अस्पतालका अधिकारीहरूले सम्झौता तथा सहकार्यका लागि महानगरपालिकालाई कृतज्ञता जनाउँदै यस किसिमको सहयोगले बिरामीको उपचारमा ठूलो भूमिका खेल्ने बताउनुभयो। हाल बिरामीको उपचारका लागि अक्सिजन र भेन्टिलेटरको आवश्यकता भएको र सम्झौताले त्यसमा सहयोग मिल्ने उहाँहरूको भनाइ थियो। कोभिडले आक्रान्त भएको बिरामीहरू छन् र धेरै बिरामीहरूलाई हामीले आइसियु सेवा दिन नसकिरहेको अवस्था छ। हरेक दिन मलाई आइसियु सेवा चाहिने बिरामीहरूले पीडा दिइरहेको हुन्छ। हरेक छेडमा फोन आउँछ, एउटा आइसियु बेड होला, भेन्टिलेटरमा राख्न सकिन्छ होला भनेर पनि हुँदाखेरि जुन पीडा अनुभूति भइरहेको थियो त्यस अनुभूतिलाई चाहिँ यसले धेरै हदसम्म बिरामीहरूको उपचारमा सहयोग हुन्छ। र हामी आइसियु वार्ड नभए पनि हामीले के सोचिरहेको छ भने जुन बाहिर जाइका बिल्डिङको अर्को वार्ड छ त्यसमा लाग्दाखेरि हामी भेन्टिलेटरबाट बिरामीहरूलाई सेवा दिन सुरु गर्छौँ र यसले पक्कै पनि हाम्रा यी कोभिडले आक्रान्त भएको बिरामीहरूको उपचारमा र सुस्वास्थ्यमा सहयोग गर्नेछ भन्ने अपेक्षा राख्छ। म्यानेजमेन्टलाई सरलीकरण गर्न जुन सहयोग गर्नु अति सराहनीय छ र अझ पनि महानगरपालिकाले हामीलाई चाहिने सामग्रीहरू प्रोटेक्टिभ इक्विपमेन्टहरू दिएर हामीलाई सहयोग गर्नुहुनेछ भनेर आशा लिएका छौँ र आगामी दिनहरूमा हाम्रो निजामती कर्मचारी अस्पताल र काठमाडौँ महानगरपालिकाको बिचको सम्बन्ध सुमधुर रहनेछ भन्ने आशा राख्दै मेरो सानो वक्तव्य हाम्रा स्थानीयहरूलाई एउटा ठुलो फाइदा यसबाट पुग्ने र हामी चिकित्सकहरू र हामी स्थानीयहरू पनि यसमा दिनरात खटिरहेको समयमा केही बढी नै राहत पुग्न जान्छ भन्ने म विश्वास दिलाउन चाहन्छु। र तपाईँहरूले जुन काठमाडौँ नगरपालिकाले जुन सहयोग गर्नुभयो त्यसको लागि म सम्पूर्ण हाम्रा कार्यसमिति हाम्रा हस्पिटलको तर्फबाट तपाईँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो चाहिँ हस्पिटलमा चाहिँ धेरै डिमान्ड चाहिँ आइसियु र भेन्टिलेटर रहेको छ भनेर जानकारी गराउँछु। धेरै हाम्रो पेन्डामिकहरू चाहिँ आइसियुमा जानुपर्ने अवस्था भएको हुनाले आइसियुको एकदम महत्त्वपूर्ण जरुरी थियो। हामीले 7वटा आइसियु एउटा 3टा थपेर 10वटा पुऱ्याएको छौँ भने अझ हामी थप्ने योजना छौँ। यहाँहरू दिनुभएको चाहिँ हामी आइसियुमै प्रयोग गर्ने गरेका छौँ र यहाँलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। यस्तो घडीमा चाहिँ हामी हातेमालो गर्दै जुन अघि बढेका छौँ र काठमाडौँ महानगरपालिकाले जुन सहयोग गर्नुभएको छ त्यसको लागि पनि म हृदयदेखि नै हाम्रो हस्पिटलको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। महानगरपालिकाबाट उपलब्ध गराइएको भेन्टिलेटर 2 थान काठमाडौँ मोडेल अस्पतालको तर्फबाट लिन पाएकोमा हामी धेरै नै कृतज्ञता आभारी व्यक्त गर्दछौँ। र यो कोभिड-19 को महामारीमा जति पनि समस्याहरू आइरहेछन् उहाँहरूलाई आइसियु र भेन्टिलेटरको खाँचो नै बढी देखिरहेको छ र यस अवस्थामा अहिले स्वास्थ्य सामग्रीको अभाव भएको अवस्थामा यहाँहरूले दिनुभएको सहयोगले हामीले यी आवश्यक बिरामीहरूलाई आफ्नो उपचारमा एकदम सहयोग गर्न सक्छौँ र उहाँहरूलाई हरसम्भव हामीहरूले यो मिसनहरूद्वारा उपचारको लागि प्रयासरत रहनेछौँ।
कोरोनाको कहर सकिसके पछाडि पनि अन्य बिरामीहरूलाई जस्तै भेन्टिलेटरको आवश्यकता पर्छ, त्यस्तो बेलामा भेन्टिलेटर अत्यन्तै आवश्यक उपकरण हो र हामीले यो उपकरणलाई पहिलादेखि नै किन्ने अथवा हाम्रो स्तर वृद्धि गर्नको लागि यो उपकरण थप उपकरणहरू लिने हामीले जमाको गरिरहेका थियौँ। तर विभिन्न कारण, खास गरी यसको आर्थिक पाटो अत्यन्त महँगो हुने भएकोले हामीले किन्ने सकिरहेका छैनौँ र यसलाई खरिद गर्नको लागि महानगरपालिकाले जुन सहजीकरण या सहवातावरण तयार गर्नु त्यसको लागि हामी धेरै आभारी छौँ र भविष्यमा सम्झौतामा उल्लेख भए बमोजिम जुन सम्झौताका मुद्दाहरू छन्, विषयहरू छन्, ती मुद्दाहरू चाहिँ हामी अक्षरशः पालन गर्नेछौँ। अस्पतालहरूसँग भएको सम्झौता अनुसार महानगरले वीर अस्पतालको क्षमता वृद्धि गर्न 15वटा भेन्टिलेटर र 50 स्थान मोनिटर खरिद गर्न आर्थिक अनुदान सहयोग गर्नेछ। त्यस्तै निजामती अस्पताललाई 10 स्थान सिप्याप र बाइप्याप मेसिन खरिदका लागि आर्थिक सहयोग गर्नेछ। यसै गरी मोडल अस्पताल, हेल्पिङ ह्यान्ड्स अस्पताल र महेन्द्र नारायण निधि मेमोरियल अस्पताललाई 2 थान भेन्टिलेटर मेसिन खरिदका लागि महानगरले आर्थिक अनुदान दिनेछ। यसै गरी छत्रपाटी अस्पतालसँग भने अस्पताललाई कोभिड विशेष अस्पताल सञ्चालन गर्ने तथा 3वटा भेन्टिलेटर मेसिन खरिदका लागि आर्थिक अनुदान उपलब्ध गराउने गरी सम्झौता भएको छ, जस अनुसार क्षमता तथा भौतिक पूर्वाधार विकास गरी कोभिड-19 को संक्रमण तीव्र रहिरहेसम्म महानगरको आर्थिक अनुदानमा अस्पताललाई निशुल्क कोभिड-19 अस्पतालको रूपमा सञ्चालन गरिनेछ, जस अन्तर्गत महानगरले पूर्वाधार विकासका लागि 30,34,705 रुपैयाँ आर्थिक सहयोग गर्नेछ। यसै गरी 35 शैय्याको कोभिड विशेष अस्पताल सञ्चालनका लागि आवश्यक जनशक्ति तथा व्यवस्थापन अन्तर्गत मासिक 48,16,657 रुपैयाँ उपलब्ध गराउनेछ। सम्झौता अनुसार अस्पतालले जेठ 7 गतेबाट सेवा सुचारू गरी कोभिड संक्रमण न्यून नभएसम्म सेवालाई निरन्तरता दिन सक्नेछ। अस्पतालको क्षमता वृद्धि गरी कोभिड विशेष अस्पताल सञ्चालन गर्न र 3वटा भेन्टिलेटर सहितको पूर्वाधार विकास गर्न प्रथम पक्षले दोस्रो पक्षलाई आर्थिक अनुदान सहयोग गर्नेछ। कोभिड-19 को दोस्रो लहरले काठमाडौँ उपत्यकामा हरेक दिन संक्रमितहरूको संख्या बढेर अस्पतालहरूको क्षमतामा कमी भइरहेको छ। 2078 वैशाख 20 मा सम्पन्न महानगरपालिकाको कार्यपालिका बैठकले कोभिड-19 संक्रमित बिरामीको उपचारका लागि अस्पतालहरूको क्षमता विस्तार गर्न आर्थिक अनुदान उपलब्ध गराउने लगायतका निर्णय गरेको थियो। सोही निर्णयका आधारमा महानगरपालिका कार्यालयले अस्पतालहरूलाई क्षमता विस्तार तथा सेवा वृद्धिका लागि सहज हुने गरी आर्थिक सहयोग उपलब्ध गराउने गरी सम्झौता गर्दै आएको छ। होइन, हामी त अघिदेखि खोकेकै छौँ, ध्वासा पनि गरेका छौँ, के भयो? केही नि भएको छैन, अलिअलि रुगाखोकीले मात्रै हो, त्यस्तो केही डराउनु पर्दैन। के को डराउनु पर्दैन? तिम्रो लक्षण हेर्दा त तिमीसँग टाढा बस्नुपर्ने भन्ने पो डर छ त। गएर खुरुक कोभिड टेस्ट गर त। यस्तो बेलामा कहाँ जानु क्या, पैसा तिरी कोभिड टेस्ट गर्न? तेरी मलाई कहाँबाट कोभिड भएको छ र? जाँदै नजाति, तिमी सङ्क्रमित छौ भन्ने कसरी थाहा हुन्छ? यस्तै हो भने तिमी त सङ्क्रमित हुन्छौ, तिमी सहित वरिपरिका सबैलाई सङ्क्रमित तुल्याउँछौ तिमीले। हो, त्यही भएर खुरुक कोभिड टेस्ट गर्न जाऊ। काठमाडौँ महानगरपालिकाले निशुल्क कोभिड टेस्टको व्यवस्था गरेको छ। अझ स्वास्थ्य सेवाबारे जानकारी लिन र निशुल्क एम्बुलेन्स सेवाका लागि 1180 र 102 हटलाइन पनि सञ्चालन गरेको छ। यहाँ तिमीहरू धेरै नचाहिने कुरा नगर क्या, मलाई कोभिड केही पनि भएको छैन। भोलि केही गरी कोभिड भइहाल्यो भने कहाँ बस्ने, के गर्ने, कम टेन्सन हुन्छ? कुनै टेन्सन लिनु पर्दैन। महानगरपालिका क्षेत्रभित्र बसोबास गर्ने नागरिकको स्वास्थ्य सेवाका लागि महानगरपालिकाले सम्पूर्ण प्रबन्ध मिलाएको छ। हो, यदि तपाईँको घर छिमेकमा कसैलाई कोभिडको शङ्का छ भने र लक्षण देखिएको छ भने तुरुन्त स्वास्थ्य परीक्षण गर्नका लागि आग्रह गर्नुहोस्। कोभिडको लक्षण देखिँदा लुकाएर बस्दा वा कोभिड सङ्क्रमण भएर पनि कसैलाई जानकारी नदिँदा त्यसले तपाईँको परिवार र समाजलाई समेत ठुलो असर गर्न सक्छ। जनहितका लागि काठमाडौँ महानगरपालिका र काठमाडौँ मिडिया।
दर्शकबिन आजको कार्यक्रममा हामीले काठमाडौँ जिल्लाभित्र रहेका सरकारी अस्पतालहरू जहाँ कोभिडका बिरामीहरूको उपचार भइरहेको छ र भौतिक पूर्वाधार र अत्यावश्यक सामग्री अभावका कारण बिरामीहरूले उपचार पाउन नसकिरहेको भन्ने चर्चा भएका बेला काठमाडौँ महानगरपालिकाले आम कोभिड सङ्क्रमित बिरामीहरूको स्वास्थ्यमा सहजता ल्याउनको लागि उपचारमा सहजता बनाउनको लागि अस्पतालहरूलाई सम्झौता गरेको छ। आर्थिक सहयोग दिएर आवश्यक पूर्वाधार खरिद गर्नको लागि उपकरण खरिद गर्नको लागि यो प्रसङ्ग आजको कार्यक्रममा राख्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। काठमाडौँ महानगरपालिकाले गरेका विविध गतिविधि समेटेर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ हरेक दिन 6:25 बजे मात्र नेपाल टेलिभिजनमा प्रसारण हुनेछ। तपाईँ नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।